नमस्कार सबैलाई, म सञ्जीव लामा, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको पक्षबाट प्रवक्ता। अनि मसित हुनुहुन्छ जिल्ला समितिका सदस्य रोशन गुरुङज्यू अनि जिल्ला भाजपा युवा इकाइका अध्यक्ष भाइ निरज बान्तला राई। र विशेष हिजो मात्रै कलकत्ता उच्च न्यायालयले पहाडमा शिक्षा जस्तो एउटा गरिमामय संवेदनशील क्षेत्रमा भएको घोटालामाथि जुन केस दर्ता गरिएको थियो, हाम्रा भाइ सुदन गुरुङ अनि उहाँको पक्ष उहाँका साथीहरूले जुन केस दर्ता गरेको थियो त्यसको सुनवाई गर्दै कलकत्ता माननीय कलकत्ता उच्च न्यायालयले हिजो त्यो केसको इन्भेस्टिगेसन गर्न सिबिआईलाई सुम्पेको छ र दुई हप्ताको समयभित्र सिबिआईले यो केसमाथि इन्भेस्टिगेसन गरेर त्यसको रिपोर्ट उच्च न्यायालयलाई बुझाउनेछ है। जसको निम्ति अहिलेसम्म यो शिक्षा प्रणालीमाथि भएको जुन भाइ भतिजावाद थियो, जुन भ्रष्टाचार थियो, जनताले न्यायको आशा लगाएर पर्खिरहेको थियो र म सम्पूर्ण दार्जिलिङ जनताहरूलाई बधाई दिन चाहन्छु किनभने आज आएर मोटामोटी सत्यको जित हुने निश्चय भइसकेको छ र आज सिबिआई पस्दैछ र भोलि यसमा इडी पनि पस्ने प्रबल सम्भावनाहरू हामीले देख्दैछौँ। हुन त यहाँको सत्तासीन दलमा जो आसीन छ प्रजातान्त्रिक मोर्चा जसको नायकी अनित थापाज्यू, मैले हिजो अस्ति मात्रै प्रेस मार्फत उहाँले आफ्नो भान्जीहरूलाई मात्रै, आफ्नो भान्जो आफ्नो भाइहरूलाई मात्रै लगाएको शिक्षक नियुक्ति गरेको जुन खुलासा गरेको थिए त्यसको उहाँले प्रतिउत्तर दिनु सक्नु भएन। हुन त मलाई थाहा थियो, हामीलाई सम्पूर्ण जनतालाई पनि थाहा छ त्यो विषयमा अनित थापाज्यू र उहाँको नेतृत्वहरू जो पनि छ सभासदहरू छ उहाँले यसमा स्पष्टीकरण दिन अथवा उत्तर दिन सक्दैन किनभने उहाँहरूले धाँधली गरेकै हो जसको खुलासा अगुवाई भए तापनि उहाँले बारम्बार हिल एसिसीको नाटक गर्यो, घरि के भन्यो यसरी जनतालाई लट्याउने, जनतालाई ढाँट्ने मात्रै कुरा गरिरहेको थियो। तथापि सत्य सत्यै हुन्छ किनभने जिटिए क्षेत्र दार्जिलिङ पहाडको तिनवटा महकुमा जहाँ जिटिए सञ्चालन हुँदैछ यो भारतवर्षभन्दा बाहिरको व्यवस्था होइन अथवा यो ठाउँ होइन, त्यसले गर्दाखेरि भारतमा लाग्ने कानुन देशमा लागेको कानुन यहाँ पनि लागू हुन्छ। त्यही कानुनहरूलाई एनजिटीको नर्म्सहरूलाई लहरूलाई दरकिनार गर्दै अवैध रूपमा जुन प्रकारले शिक्षक नियुक्ति गरिएको छ त्यो एकदमै दुर्भाग्यपूर्ण मात्र नभएर दार्जिलिङ पहाडको इतिहासमा एउटा कालो इतिहास पनि हो। किनभने हामी सबैलाई थाहा छ दार्जिलिङको शैक्षिक क्षेत्रमा दार्जिलिङको जुन गरिमा थियो नि त्यो यिनीहरू जस्तै नीतिहीन भ्रष्टाचारी व्यक्तिहरूको कारणले गर्दाखेरि भ्रष्टाचारी व्यक्तिहरूले सत्तामा जनताले पनि भ्रष्टाचारी व्यक्तिहरूलाई सत्तामा पुर्याउँदाखेरि आज दार्जिलिङको यो अवस्था भएको। जनताले सजग भएर त्यही कारण सत्तामा पुर्याउँदाखेरि एउटा भिजन भएको, एउटा जनता क्षेत्रको निम्ति देशको निम्ति एउटा राम्रो राम्रो परिकल्पनाहरू बोकेको नेतृत्वहरूलाई हामीले सत्तासम्म पुर्याउन अति आवश्यक छ। योपालि उसरी नै 18 लोकसभा चुनाव पनि नजिक आइसक्यो र यसमा सरको पल्लामालाई उहाँ अनित थापाहरूले एउटा क्यान्डिडेटको रूपमा उभ्याएको छ। म त के भन्छु भने बिचरा एउटा सोझो मान्छेलाई, एउटा सोझो व्यक्तिलाई उहाँले मिडिया फेस गर्दाखेरि मिडियामा बोल्दै पनि हामी थाहा पाउँछौँ उहाँ एउटा सोझो व्यक्ति हुनुहुन्छ, तर त्यो सोझो व्यक्तिलाई प्रयोग मात्र गरिरहेको छ। आज जसरी हिजो हाम्रा 313 भाइ बहिनीहरू, हुन त अब उहाँहरूको नोकरी के हुन्छ कसो हुन्छ त्यो कोर्टको भर्डिक्टले माथि निर्भर गर्छ, यद्यपि हामी कसैको पनि गाँस खोज्न आएका होइनौँ, आज जे जति पनि भयो 313 हाम्रो भाइ बहिनीहरूले, हाम्रो साथीहरूले जुन प्रकारको एउटा अहिलेको छन् उहाँहरूको निम्ति एकदमै संवेदनशील मात्र नभएर एकदमै साह्रो गाह्रो परिरहेको होला, उहाँहरूलाई मानसिक तनाव पनि भइरहेको होला, तर उहाँहरू पनि प्रयोग भएको छ नि त। 313 हामीलाई थाहा छ
यिनीहरूले सत्तामा बस्ने अनित थापा, यिनको नेताहरू यहाँ हाम्रा दार्जिलिङकै पूर्व एमएलए र नगरपालिकाका पूर्व चेयरम्यानकै छोराहरूको पनि इन्भल्भमेन्ट हामीलाई थाहा छ, बुझ्नुभयो होइन? यसमा अनित थापाकै आफ्नो वरिष्ठ वरिष्ठ नेतृत्वहरूको पनि इन्भल्भमेन्ट भएको होइन, पैसाको खेला भएको कुरोहरू सार्वजनिक तौरमा मान्छेलाई थाहा छ, तर भोलि जाँचको विषय हो। जाँचमा यिनीहरूले गरेको जुन प्रकारको भ्रष्टाचार छ त्यो त एक दिन खुलासा हुन्छै हुन्छ, सुर्ता नगर्नुहोस्। हिजोसम्म खै सिबिआई खै इडी भन्दै कराउँदै थिइन् भाषणबाट, है? केही महिना अघि मात्रै एकजना शिक्षक सभासदले हाम्रैहरूलाई मात्रै दिन्छु, हाम्रै झन्डा बोकेको हाम्रै पार्टी क्याडरहरूलाई हाम्रै शाखा सन्तानलाई मात्रै काम दिन्छु के गर्छौ भन्दै जनतालाई र यहाँको विपक्षी दलहरूलाई पार्टीहरूलाई च्यालेन्ज गर्दै थियो। र आज आएर देख्नुभयो होला हामी बोल्यौँ, हिजोको दिनसम्म सुदन भाइहरूले यो माथि लडिरहेको थियो र भारतीय जनता पार्टीले बोल्यौँ। आज अन्य 121 जसरी हाम्रो पढेका शिक्षित भाइहरूलाई जसरी प्रयोग गरियो नि, एउटा राजनैतिक मेकानिजमको एउटा गोटी मात्र बनाइयो नि, उनीहरूकोबाट क्यास घुस त लिएको छ यिनीहरूले, तर यिनीहरूलाई झन्डा बोकाएर, मैले अस्ति पनि भने बिहानै कुकुरले घु नखाई यिनीहरूले नेताको घरमा पुग्नुपर्ने अवस्था बनायो नि हाम्रो पढेको भाइहरूलाई। यो जुन प्रकारको नीति छ नि, यो व्यवस्था छ नि, यसको पनि विरोध गरेको हौ नि त। आज हेर्नुहोस् त के गर्छ, अब त्यो मानिलिनुहोस् 313 भाइहरू जति पनि शिक्षक नियुक्ति भएको छ उनीहरूको नोकरी खारिज भएको खण्डमा यसको जिम्मेवार त जिटिए हुनुपर्छ, किनभने सिस्टममा बसिसकेपछि एउटा व्यवस्था चलाउन सकेपछि देशमा चलेको कानुन अनुरूपै काम गर्नुपर्ने थियो नि त। जुन प्रकारले कानुनहरूलाई दरकिनार गर्दै भाइ भतिजावाद गरेर हामी नै गर्छौँ, हामी नै हुन्छौँ, हामी नै हो यहाँको सर्वेसर्व, हामी नै यहाँको राजा हो, पहाडको राजा, हामीले जे गर्दा पनि हुन्छ भन्ने किसिमले जुन प्रकारले 313 भाइहरू बहिनीहरूको भविष्यसँग पनि खिलवाड भएको छ नि, हामीलाई त आफ्नो भाइ बहिनी हो, हामीलाई त माया लाग्छ। कुनै पनि पढेको भाइहरू यसरी भिक्टिमाइज हुनु हुँदैन। 313 मात्रै होइन, ट्रेन टिचरहरू जसले जो चाहिँ एकदमै एलिजिबल क्यान्डिडेटहरू छ उनी पनि उनीहरू पनि एक्टिभ के अरे भिक्टिम भएको छ नि त। पढेका शिक्षित भाइहरू जो टिचर हुन शिक्षक हुन योग्यहरू थियो नि, यिनीहरू जम्मैलाई 313 मात्रै नभएर यिनीहरू जम्मै ट्रेन हाम्रा टिचरहरूलाई भाइहरूलाई पनि भाइहरू पनि भाइ पढेका भाइ बहिनीहरू पनि भिक्टिम भएको छ नि। यो सिस्टमले गर्दा हो, अनित थापाको गलत कालो स्वार्थी नीतिले गर्दा हो, अनित थापाको सभासदहरू नेताहरूको जुन प्रकारको नीति छ त्यसको प्रतिफल आज हाम्रो भाइ पढेका भाइ बहिनीहरूले यसरी पिसिनु पर्दैछ सिस्टमसँग, बुझ्नुभयो होइन? र भोलिको दिनमा यदि पहाडमा बिचरा त्यो 313 भाइ बहिनीहरूमा, हुन त यसमा सभासदहरू पनि छ, उनीहरूको नेताहरू पनि छ, तर एउटा जो क्यान्डिडेट जो 313 जो अरू अन्य क्यान्डिडेटहरू छ उनीहरू एलिजिबल क्यान्डिडेट पनि होला नि त, अन्त उनीहरू पनि भिक्टिम भएको खण्डमा यसको जिम्मेवार कसले लिने? यो त अनित थापाले लिनुपर्छ, यो त जिटिएले लिनु पऱ्यो नि त। र हेर्नुहोस्, म पढेको भाइ बहिनीहरूलाई पनि त्यही अनुरोध गर्छु, यो प्रकारको नेताको लोलो पोतोमा हामी पढेका छौँ नि त, नेताको लोलो पोतोमा झुटो आश्वासनमा हामी हिँड्नु हुँदैन। झुटो आश्वासनमा हिँडेर पार्टीको झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद भन्दै उनीहरूको पिछे लुकुर लुकुर हिँड्नु हुँदैन। हामी सचेत छौँ, हामी पढेका छौँ नि त। भारतीय जनता पार्टीले त भन्दैन नि त, जो एलिजिबल छ क्यान्डिडेट छ उसले नै पाउनुपर्छ, चाहे उसको झन्डा गरौँ जुनसुकै होस्, उसले जुनसुकै पार्टीलाई समर्थन गरोस्, उसले जुनसुकै क्यान्डिडेटलाई भोट हालोस्, तर जो एलिजिबल छ जो एबल छ उसले नै पाएको हुनु पऱ्यो नि त। हाम्रो भनाइ स्पष्ट छ, हामी कसै कुनै व्यक्तिगत हिसाबमा व्यक्ति विशेषलाई मात्रै इन्डिकेट गरेर टार्गेट गरेर काम गर्दैनौँ। भोलि हामी कुनै पनि केही पनि पाउँछ भने एउटा एलिजिबल क्यान्डिडेटले जो डिजर्भिङ छ उनीहरूले पाउनुपर्छ नि। यसमा त यो व्यवस्थामा त हामी झन्डाको रङ हेर्दैनौँ, तर जुन प्रकारले जिटिएले यसरी हाम्रा भाइ बहिनीहरूको भविष्यसँग खिलवाड गरेको छ यसको प्रतिफल यसको उनीहरूले सजाय अवश्य पाउनेछ, यो पनि म जनतालाई मिडिया मार्फत आश्वस्त गराउन चाहन्छु। हजुर, यस सन्दर्भमा मैले है तपाईँलाई एउटा प्रश्न, जुन यो कोर्ट अर्डर आएपछि 2 हप्ताको जुन भन्नुहुँदैछ नि है, यस पछिको प्रक्रिया कस्तो हुन्छ अनि यो प्रक्रिया कति जस्तो चल्छ भन्ने कस्तो अपेक्षा राख्नु भएको छ? हुन त यो जुडिसियरी म्याटर हो, यसमा मैले साह्रै मुख खोल्नु हुँदैन, किनभने हामीलाई देशको कानुनसँग संविधानसँग जाँच एजेन्सीसँग पूर्ण भरोसा छ।
यद्यपि जहाँसम्म हामीलाई लागेको छ जुन प्रकारले ह्युज करप्सन भएको छ, मनी ट्रान्जेक्सनको कुराहरू छ, यसमा लहरा तान्दा पहरा गर्जिने कुरा हुन्छ। हेर्नुहोस् न यहाँ हेडमास्टरहरूदेखिको लिएर बुझ्नु भएन, जो जो हिजोको त्यो म्यानेजिङ कमिटीहरूदेखिको लिएर यो रिक्रुट गर्दाखेरि जसको हेडमा रिक्रुट गरिएको थियो नि यो 313 उनीहरू पनि जान्छ नि, चाहे डिआई होस् चाहे कुनै हेडमास्टर होस्, किनभने हेडमास्टरको छोराछोरीहरू पनि त यसमा के अरे शिक्षक नियुक्ति भएको छ नि त अवैध रूपमा, बुझ्नु भएन। डिएलएडको सर्टिफिकेटहरू डुप्लिकेट छ नि त, यो कुराहरू त अगाडि पनि खुलासा भइसकेको, यो जम्मै कुरो तानिन्छ। मैले भने नि लहरा तान्दा पहरा गरिदिन्छ, त्यसले गर्दाखेरि होसियार हुनु। अब सुन्दैछौँ पञ्चायतमा पञ्चायत लेभलमा पनि ब्लक लेभलमा पनि कतिवटा भ्याकेन्सिजहरू खोलिँदैछ, र अहिले प्रजातान्त्रिक मोर्चाको समितिहरूले चेयरपर्सनहरूले यो पनि हाम्रै हातमा हुन्छ, हामी नै यसको के अरे सेलेक्सन गर्छौँ, हामी नै अपोइन्ट गर्छौँ भनेर यो प्रकारको के अरे भोट फकाउने कुराहरू पनि गर्दै गरेको सुनेको छौँ। तर होसियार सिस्टममा बस्ने सरकारी कर्मचारीहरूलाई पनि हामी अवगत गराउन चाहन्छौँ, तपाईँहरू एकदम सिस्टममा बसेर काम गर्नुपर्छ। तपाईँहरूले नेताको प्रेसरमा दबाउमा आएर काम गर्छ भने तपाईँलाई पनि खतरा हुन्छ है। प्रत्येक कर्मचारीलाई हामी रिक्वेस्ट गर्छौँ, जे पनि गर्नुहुन्छ फेयर गर्नुहोस्, ट्रान्सपेरेन्सी अनुसार गर्नुहोस्। नेताको दबाउमा आएर प्रेसरमा परेर अथवा कुनै तपाईँहरूले त्यो कसैमाथि त्यो भाइ भतिजा बात तरिकाले तपाईँहरूले पनि सिस्टमलाई दरकिनार गर्दै काम गर्छ भने भोलिको दिनमा तपाईँहरूलाई पनि अप्ठ्यारो पर्छ। त्यति बेला त हात जोडेर माफ माग्दा पनि तपाईँहरूले माफ पाउनुहुन्न। त्यसले